रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा पछिल्लो 24 घण्टामा 425 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 5760, मृत्यु हुनेको संख्या 19 पुग्यो। नेपाललाई मिचिएको आफ्नो भूमि व्यावहारिक रूपमै फिर्ता गराउने चुनौती कायमै, राजनीतिक रूपमै उच्चस्तरीय वार्ता शुरू गर्न विज्ञहरूको सुझाव। रुकुमको सोती घटनाका 34 जना विरुद्ध मुद्दा दायर, 5 जना भने अझै फरार। चीनको राजधानी बेजिङमा कोभिड-19 को संक्रमण पुनः देखिन थाल्यो। भारतमा कोरोना संक्रमितको संख्या 3 लाख भन्दा बढी। र स्पेनिश ला लिगा फुटबलमा एथलेटिको बिल्बाओ र एथलेटिको मड्रिड बीच 1-1 को बराबरी। पेरिस सेन्ट जर्मेनका सिल्भा र काबिनीले क्लब छाड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म बासु। समाचार अब विस्तारमा। मुलुकभर थप 425 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। विभिन्न जिल्लाबाट संकलन गरिएको स्वाबको परीक्षण गर्दा 425 जनामा संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकभर कोरोना संक्रमितको संख्या 5760 पुगेको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता जागेश्वर गौतमले संक्रमण 73 जिल्लामा फैलिएको पनि जानकारी दिनुभयो। पछिल्लो समय रुकुम पूर्वमा पनि संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 61 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 974 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा 1,43,641 जना रहेका छन्। आइसोलेसनमा 4,467 जना रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणकै कारण 19 जनाको ज्यान गएको छ। सरकारले निजी प्रयोगशालालाई पनि पीसीआर परीक्षणका लागि स्वीकृति दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यक प्रक्रिया पूरा गरेका निजी प्रयोगशालाले पीसीआर परीक्षण गर्न पाउने बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकारले संकलन गरेको नमूना मात्रै निजीले परीक्षण गर्ने उल्लेख गर्दै यसका लागि लाग्ने खर्च मन्त्रालयले व्यवस्था गर्ने बताउनुभयो। उहाँले भिसा र निरोगिताको प्रमाणपत्रका लागि पीसीआर परीक्षण गराउनु परेमा पाटन अस्पताल, वीर अस्पताल र त्रिवी शिक्षण अस्पतालको प्रयोगशाला 5500 तिरेर गर्न सकिने व्यवस्था समेत गरेको जानकारी दिनुभयो। कुनै पनि व्यक्तिले बाहिर यात्रा गरेर आउँदा संक्रमणको जोखिम रहे पनि कोरोना परीक्षण गरिहाल्नुपर्ने व्यवस्था नभएको बताउँदै जो कोहीलाई परीक्षण गर्दा स्रोत साधनको दुरूपयोग हुन सक्ने उहाँले बताउनुभयो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। नेपालले आफ्नो भूमि लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूभागलाई समावेश गरेर संविधान संशोधन गरेर महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। तर मिचिएको भूमि व्यावहारिक रूपमै फिर्ता गर्ने चुनौती भने कायमै छ। कूटनीतिक विश्लेषक तथा नेपाल भारत मामलाका जानकारहरूले भने दुई मुलुक बीचको समस्या समाधानका लागि अब जनस्तरको सम्बन्धलाई उपयोग गर्दै उच्च स्तरीय राजनीतिक तहबाट वार्ता शुरू गर्नुपर्ने बताएका छन्। भारतसँगको सीमा विवाद समाधानका लागि सन् 2014मा दुवै देशका परराष्ट्र सचिव स्तरीय समिति बनेको थियो। तर त्यो समिति एउटै बैठक नगरी गत वर्ष खारेज भयो। यो बीचमा सीमा विषयमा आफू अनुकूलको प्रतिवेदन नआएपछि भारतले प्रभुत्व व्यक्ति समूह ईपीजीको प्रतिवेदन समेत स्वीकार गरेको छैन। सन् 2015मा नेपालको लिपुलेकलाई त्रिदेशीय सीमा क्षेत्र भनेर भारत र चीनले सहमति गर्दा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएर विरोध गरेका थिए। सो विषयमा चीन वार्तामा बस्न तयार भए पनि भारतले अस्वीकार गरेपछि समस्या समाधान हुन सकेन। विवादका बीचमा भारतले गत नोभेम्बरमा एकपक्षीय रूपमा नेपाली भूमिलाई समेत समावेश गरी नक्सा जारी गरेको थियो। पछिल्लो पटक गत मे 8 मा भारतले नेपाली भूमिमा मान सरोवर जोड्ने सिल्क रोडको उद्घाटन गर्यो। त्यसपछि दुई देशको सीमा विवाद उत्कर्षमा पुग्यो। सीमा विवादको विषयमा नेपालले पटक पटक आग्रह गरे पनि भारतले कहिल्यै गम्भीर ढंगले नलिएको परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि बताउँछन्। वार्ताका निम्ति ईमानदार प्रयास भएको देखिएको छैन। हामीले प्रस्तावित गरेको डेटमा यो डेटमा हामीलाई अनुकूल परेन, अर्को डेटमा गरौँ भनेर अर्को डेट प्रस्तावित पनि त गर्न सकिन्थ्यो होइन। भारतमा त्यो ढङ्गको तत्परता नदेखिएको कुरा यथार्थ हो। तर मैले फरक के ठान्दछु भने हिजो कहीँ कतै नेपालका आन्तरिक राजनीतिमा देखा पर्ने बेला मौकाका मर्भिन्नताहरूलाई समेत ध्यानमा राखेर अथवा त्यसको समेत
अप्रत्यक्ष लाभ उठाएर यदि यो विषयलाई चाहिँ टाल्दै जान सकिन्छ भन्ने लागेको भने पनि त्यो च्याप्टर क्लोज हो। सिङ्गो देश एकताबद्ध छ। यो नयाँ सन्देशलाई संयुक्त राष्ट्र भारतले बुझ्नुपर्छ भन्ने म ठान्छु। दुवै देशको सीमा समस्या समाधान हुन नसक्नुमा नेपालको लामो समयदेखि रहेको राजनीतिक अस्थिरता, प्रशासनिक संयन्त्रको फितलो प्रस्तुतिले ठूलो भूमिका निर्वाह गरेको जानकारहरू बताउँछन्। भारतसँगको अबको वार्ताका लागि प्रधानमन्त्री केपी ओलीले नै नेतृत्व लिनुपर्ने परराष्ट्रविद उद्धव पाकुरेलको तर्क छ। अहिले तत्काललाई कमसेकम यो ब्युरोक्रेटिक लेभलमा वार्ता हुँदैन, पोलिटिकल लेभलमा चाहिँ अब गर्न सकिन्छ यदि ट्राई गरियो भने। तर पोलिटिकल लेभलमा ट्राई किन नगरे हो नेपालले? जस्तो अब प्रधानमन्त्रीज्यू जन्मोत्सवमा ट्विट गर्नुहुन्छ भनेदेखि त्यो मामलालाई ट्विट गरेर अलिकति त्यसलाई पब्लिसाइज सँगसँगै पनि उनलाई प्रेसर पनि दिनलाई प्राइम मिनिस्टरको लेभलबाट कदम हुनु पर्थ्यो भन्ने हामी चाहिँ भन्दै आयौँ। आर्थिक, सामाजिक र राजनीतिक रूपले नजिकको छिमेकीलाई जनस्तरबाट पनि व्यापक दबाव दिनुपर्ने पाकुरेलको तर्क छ। केही समय सम्बन्धित हुने हो भनेदेखि मलाई लाग्छ जनस्तरको सम्बन्धले चाहिँ भारतीय नेतृत्वलाई चाहिँ फेरि वार्तामा बस्नलाई चाहिँ एउटा सहज बनाउँछ। होइन भने जसरी अहिले 2-4 दिनमा चाहिँ हाम्रो यहाँतिरबाट नि रियाक्ट गर्न खोजिराखेको छ, त्यस्तो रियाक्ट गरियो भने चाहिँ अब नेपाल र भारतको सम्बन्ध चाहिँ नयाँ किराबाट अगाडि बढ्छ र त्यो नयाँ किरा चाहिँ अप्ठ्यारो किरा हुन्छ भन्ने लाग्छ मलाई। सीमा समस्या उठाउँदा भारतले यसअघि जहिले पनि नेपालको आधिकारिक नक्सा खोज्ने गरेको भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले बताए। आधिकारिक नक्सा नभएको भन्दै भारत जहिले पनि पन्छिने गरेको र नेपालले पनि नक्सा बिना ठोस प्रमाण पेश गर्न नसकेको उनको तर्क छ। अब मुलुकभित्र देखिएको पछिल्लो राष्ट्रिय एकताले भारतलाई दबाव भने बढेको छ। दुई मुलुक बीचको सम्बन्धलाई अब प्रशासनिक तवरबाट सम्बोधन गर्न नसकिने भन्दै उपाध्यायले पनि उच्च स्तरीय राजनीतिक वार्ता नै उत्तम विकल्प भएको बताए। भारत र नेपालले सबभन्दा पहिले आफ्नो सीमानाको विवादको अझै पनि वार्ताबाट विकल्प छैन। भारतले अर्गेनाइज गर्न हुने त्यो राजनीतिक तहको शक्ति सहित वार्ताबाट सुरु हुन्छ। अब शक्ति स्तर प्रशासनिक तहबाट चाहिँ अलिकति भारतको दृष्टिकोण नेपालप्रति सकारात्मक हुने भन्ने कुरो त अब हामीले धेरै देख्दै भयौँ। भारतको अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने दृढ संकल्प नेपालले गरिसकेको छ। यो बीचमा वार्तामा बस्न नचाहने भारतीय अडान पनि परिवर्तन भएको छैन। संविधान संशोधन विधेयक संसदबाट पारित भएसँगै नेपाली भूमिमा भारतीय अतिक्रमण व्यावहारिक रूपमै खारेजी गर्ने एउटा राम्रो अवसर पनि आएको छ। मुलुकमा यो खाले सर्वदलीय र सर्वपक्षीय सहमति कायम भएको अवसरलाई छोप्न अब सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीले कन्जुस्याइ गर्न हुन्न। नक्सा परिवर्तनपछि भूमि फिर्ताका लागि अबको कदम भनेकै उच्च स्तरीय राजनैतिक वार्ता हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्ता। रुकुम पश्चिम घटनामा संलग्न रहेको आरोपमा 34 जना विरूद्ध रुकुम जिल्ला अदालतमा अभियोग दायर भएको छ। 2 पटक म्याद थप गरेर प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन सहित जिल्ला सरकारी वकिलको कार्यालय रुकुम पश्चिमले आज उनीहरू विरूद्ध अभियोग दायर गरेको हो। आरोपी 33 जनालाई कर्तव्य ज्यान मार्ने उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने 1 जनालाई मतियारको अभियोग लगाइएको छ। रुकुम अदालतका श्रेष्ठदार कृत बहादुर बोहराले 34 जना विरूद्ध अदालतमा मुद्दा दायर भए पनि 5 जना अझै फरार रहेको बताउनु भयो। पीड़ितले जेठ 12 गते जिल्ला प्रहरी कार्यालय जाजरकोट मार्फत जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा 20 जनाको नाममा जाहेरी दिएका थिए भने बाँकी 9 जनालाई प्रहरीले अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। सोतेकी 17 वर्षीय मल्लथर्की एक किशोरीका प्रेमी सहित जाजरकोटबाट आएका युवा स्थानीयको आक्रमणमा परेका थिए, जसमा युवतीका प्रेमी बनिएका नवराज विका सहित 6 जनाले ज्यान गुमाउनु परेको थियो। यसैबीच रुकुम पश्चिमको चौरजहारी नगरपालिका सोतीमा गत जेठ 10 गते भएको हत्याकाण्डको विरोधमा काठमाडौँको माइतीघरमा आज पनि प्रदर्शन भएको छ। दलितमाथि जातीय आधारमा हत्याकाण्ड मचाइएको भए पनि राज्य संयन्त्र नै लागेर यसलाई दबाउन खोजिएको भन्दै विरोधमा प्रदर्शन भएको हो। नेपालको संविधान दोस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको आजै बसेको दोस्रो बैठकमा सैद्धान्तिक छलफलपछि सो विधेयक सर्वसम्मतिले स्वीकृत भएको हो। विधेयक स्वीकृत भएसँगै संशोधन पेश गर्न राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम 72 घण्टाको समय उपलब्ध भएको छ। पहिलो बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित आएको नेपालको संविधान दोस्रो संशोधन विधेयक सचिव राजेन्द्र भुइँयाले टेबल गर्नुभएको थियो। सो विधेयक माथिको
भएको सैद्धान्तिक छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले नक्सा अद्यावधिक गर्ने सरकारको प्रयास प्रशंसनीय रहेको उल्लेख गरे। लामो समयदेखि भारतले नेपाली भूमि मिचिरहेको अवस्थामा सरकारले राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्नु नेपालीका लागि खुशीको विषय भएको बताए। मिचिएको नेपाली भूमि तत्काल फिर्ता ल्याउन सरकारले भारतसँग कूटनीतिक प्रयासलाई पनि निरन्तरता दिनुपर्ने उनीहरूको सुझाव थियो। सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले भौगोलिक रूपमा नै भूमि फिर्ताको पहल भइरहेको बताउनुभयो। यही जेठ 9 गते दर्ता भएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाले हिजो पारित गरी राष्ट्रिय सभामा पठाएको हो। केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। केही समय अघि सरकारको सिफारिशमा संवैधानिक परिषद र राजनैतिक दल सम्बन्धी नयाँ व्यवस्था कायम गर्न राष्ट्रपतिबाट अध्यादेश जारी भएको थियो। सरकारले जारी गरेको केही समयभित्रै सो अध्यादेश फिर्ता लिने निर्णय गरेपछि साबिकै कानून कायम राख्न विधेयक ल्याइएको हो। विधेयकलाई सरकार आफैले फिर्ता लिएकोमा स्वागत गर्दै प्रतिपक्षी सांसदहरूले राजनैतिक दल सम्बन्धी पुरानै व्यवस्था कायम राख्न सुझाएका थिए। सांसदले उठाएको प्रश्नको जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेले अध्यादेश मन्त्री परिषदको सिफारिशमा खारेज गरिसकेको र साबिकै व्यवस्था कायम गर्न विधेयक प्रस्तुत गरिएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक आगामी बिहिबार दिउँसो 1 बजे बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी का विषयमा थप छलफल गर्न बोलाइएको सत्तारूढ नेकपाको सचिवालय बैठक स्थगित भएको छ। आज अपराह्न बस्ने गरी बोलाइएको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यलाई कारण देखाउँदै स्थगित भएको हो। बैठक स्थगित गर्नुको कारण उल्लेख नभए पनि निर्धारित बैठक स्थगित भएको सूचना मात्र आएको वरिष्ठ नेता झलनाथ खनालले बताउनुभयो। बागमती प्रदेश सभाले प्रतिनिधि सभाको सर्वसम्मतिले संविधान संशोधन विधेयक पारित गरेकोमा स्वागत गरेको छ। राष्ट्रिय एकताको सवालमा अभूतपूर्व एकता देखिएको भन्दै प्रदेश सभाका सांसदहरूले यो एकता कायमै हुनुपर्नेमा जोड़ दिएका छन्। प्रदेश सभाको आजको बैठकको विशेष समयमा बोल्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले राष्ट्रिय एकताको सवालमा सबै दलहरू एक हुनु सुखद विषय भएको बताउनुभयो। सांसद बिजुला वर्माले सरकारले ऐतिहासिक कदम चालेको भन्दै भूमि फिर्ता ल्याउने विषयमा सरकारले जोड़ दिनुपर्ने बताउनुभयो। सांसद रमेश पौड्यालले नक्साको विषयमा देखिएको एकता भूमि फिर्ता ल्याउने विषयसम्म कायम रहनु पर्नेमा जोड़ दिनुभयो। बैठकको विशेष समयमा बोल्ने अन्य सांसदहरूले कोरोनाको समयमा प्रदेश सरकार अलमलमा परेको र काम गर्न नसकेको टिप्पणी गरेका थिए। बैठकमा प्रदेश सभा अन्तर्गत 5 वटा संसदीय समितिले चालू आर्थिक वर्षमा गरेका कामहरूको प्रतिवेदन पेश गरेका थिए। प्रदेश सभाले 2 वटा अध्यादेश पनि स्वीकृत गरेको छ। कोरोना भाइरसको महामारी र लामो समयको लकडाउनका बीच प्रदेश एक सरकारले आर्थिक वर्ष 2077-78 का लागि ल्याउन लागेको बजेटको आकार विगतको भन्दा खुम्चिएको छ। महामारी रोकथाम, नियन्त्रण, उपचार, स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार, रोजगारी, कृषि, शिक्षालाई प्राथमिकतामा राखेर प्रदेश सरकारले सानो आकारको बजेट ल्याउन लागेको हो। मोरङबाट सहकर्मी देव नारायण शाहको रिपोर्ट। कोरोना भाइरसको महामारी र चैत 11 गतेदेखिको लकडाउनले दैनिक जाला मजदुरी गर्नेदेखि ठूला उद्योगी व्यवसायी मारमा परेका छन्। शहरमा बस्नेहरू बेगारी भएर गाउँ फर्किएका छन्। रोजगारीका लागि विदेश गएकाहरू पनि फर्किने क्रम जारी छ। सँगै संक्रमितको संख्या पनि दैनिक थपिँदै गएको छ। किसानहरूले मिहिनेत गरेर लगाएको तरकारी लगायतको उत्पादनले बजार नपाउनुका साथै बर्खे बाली लगाउन गुणस्तरीय बिउ र मल नपाउँदा कृषि क्षेत्र धराशायी भएको छ। समग्र अर्थतन्त्र तहस नहस भएको र रोगले भन्दा भोकले मर्ने अवस्थामा प्रदेश सरकारले कस्तो बजेट ल्याउँदैछ र त्यसको प्राथमिकताका क्षेत्रहरू के हुन्? प्रदेश एकका मुख्यमन्त्री शेरधन राई। स्रोत अब खुम्चिने अवस्था प्रष्टै छ, किनभने राजस्व सङ्कलन हुन सकेन। तर जुन आकारको बजेट हुन्छ, जुन सीमामा हामीले खुम्चिनु परेको छ, त्यही सीमाभित्र रहेर थुप्रै हाम्रा प्राथमिकताहरूलाई थाती राखेर कायम बजेटलाई हामीले चाहिँ फोकस गर्नुपर्छ। कोरोना भाइरसलाई पराजित गर्नु पहिलो जिम्मेवारी हो। वैदेशिक रोजगार गुमाएर आएका युवाहरूलाई र यही बेरोजगार भएर बसेको जनशक्तिलाई रोजगारीहरूमा चाहिँ हामीले इन्गेज गराउनु। कृषिमा हामीले आफूलाई आत्मनिर्भर बनाउने हिसाब, आयातलाई विस्थापन गर्ने हिसाबले र निर्यातलाई बढाउने हिसाबले अब हाम्रा कृषिका योजनाहरू चाहिँ हाम्रा
बन्छन्, कार्यक्रमहरू बन्छन्। त्यस पश्चात शिक्षा, पूर्वाधार लगायतका विषयहरू। गत वर्ष 42 अर्ब 20 करोड 4,10,000 को बजेट ल्याएको प्रदेश सरकारले यस वर्ष करिब 7 अर्ब घटाएर बजेट ल्याउँदैछ। सरकारले ल्याएको नीति तथा कार्यक्रमका आधारमा आगामी वर्षको बजेट वितरणमुखी नै हुने देखिन्छ। वितरणमुखी भन्दा अहिलेको महामारी र महामारीले सिर्जित समस्यामा केन्द्रित बजेट ल्याउन प्रमुख प्रतिपक्षी दल कांग्रेसको सुझाव छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसका प्रदेश सभा सदस्य शेखर चन्द्र थापा। महामारीको स्थिति, लकडाउन र त्यस परिस्थिति निर्माण गरेको परिस्थितिलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा एउटा राहतको लकडाउनलाई अलिकति ठुलो पारेर सिर्जित परिस्थिति र आर्थिक नरोत्थानको कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरा दोस्रो भयो। परिस्थितिलाई निहालेर त्यस अनुसारका योजना तथा कार्यक्रम सरकारको मान्यतामा अलिकति ल्याउनु भन्ने रोजगारविहीन र भोकमरीमा परेका श्रमजीवी वर्ग र बलियो स्तरका वर्गहरूलाई कसरी राहत दिने भन्ने कुरालाई प्रदेश सरकार गठन भएपछि एउटा पूरक र दुईवटा पूर्ण बजेट ल्याएर कार्यान्वयन गरिसकेको छ, तर त्यसको प्रतिफल हालसम्म प्रदेशवासीले भने अनुभूति गर्न सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी हालसम्म प्रदेश सरकारले बजेट समेत ल्याउन नसकेको अवस्था छ। त्यसैले कोरोना भाइरसको महामारीले तहस नहस भएको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने गरी प्रदेश सरकारले बजेट ल्याउनु पर्ने अर्थविद प्राध्यापक डाक्टर वेदराज आचार्यको सुझाव छ। विशेष परिस्थितिमा आउने बजेट हो, त्यसैले अनावश्यक खर्चहरू, फजुल खर्चहरू र अनुत्पादक खर्चहरू टोटल्ली रोक्नुपर्छ र भारत लगायतका अन्य मुलुकहरूबाट आउने मानिसहरूलाई अल्पकालीन समयमै आय आर्जन गर्न सक्ने अवसरहरू जुटाउन खर्च गर्नुपर्छ। बजेटले महामारी नियन्त्रण, रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्व बढाई आयात प्रतिस्थापन गर्न सक्नु अहिलेको आवश्यकता हो। स्रोत खुम्चिएको अहिलेको विशेष परिस्थितिमा ल्याउन लागि बजेटले विगत झै कार्यान्वयन गर्न नसकिने र फजुल तथा अनुत्पादक क्षेत्रको खर्च कटौती गर्न नसक्ने हो भने अहिलेको महामारीले निम्ति आएको परिस्थितिबाट पार पाउन गाह्रो नपर्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि देवनयन मोरङ। कोरोना संक्रमणको महामारीका बीच 1.5 महिनाको अवधिमा रौतहटको देवाही गोनाही नगरपालिकाका 4 जना अधिकृतको सरुवा भएको छ। कोरोना संक्रमण विरुद्ध स्थानीय तह सक्रिय हुनुपर्ने बेला नगरपालिकाको अधिकृतलाई कामै गर्न नदिई मन्त्रालयले सरुवा गरेको भन्दै जनप्रतिनिधिले आक्रोश पोखेका छन्। नगरपालिकाका मेयर धर्मेन्द्र पटेलले 1 वर्ष पनि बित्न नपाउँदै अधिकृतको धमाधम सरुवाले कामकाज प्रभावित भएको बताउनु भयो। मेयर पटेलका अनुसार अहिले नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नै छैनन्। नगरपालिकाका उपमेयर पनरिया देवी लगायत 6 वडाका अध्यक्ष र 8 जना कार्यपालिका सदस्यले संयुक्त रूपमा विज्ञप्ति निकाली संघीय मन्त्री रितेश त्रिपाठीको राजीनामाको माग समेत गरेका छन्। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको सवारी दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा गाउँपालिकाका सवारी चालक प्रतापपुर गाउँपालिकाका 5 का हरिलाल राजभर घाइते भएका छन्। गाउँपालिकाको लु 16370 नम्बरको सवारी अनियन्त्रित भएर पल्टिँदा गम्भीर घाइते शर्माको उपचारका लागि चिसापानी सामुदायिक अस्पताल चौपत्ता लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख एसपी अजय केसीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको पूर्ण बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बजेटको महत्वपूर्ण अंग मानिने विनियोजन विधेयक यसअघि नै प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाइसकेको छ। प्रतिनिधि सभाको आजको बैठकले बजेटसँग आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक बहुमतले पारित गरेको हो। सरकारले निर्धारण गरेको कर लगायत विषयमा असन्तुष्टि राखेका प्रतिपक्षी दलले भने विपक्षमा मत दिए। सांसदहरूले आर्थिक विधेयकले उद्योगी र व्यापारीले अर्बौं छुट पाउने र गरीब मजदूर किसानहरू महँगीमा पर्ने भन्दै संशोधन गर्न माग गरेका थिए। जवाफमा अर्थमन्त्री युवराज खतिवड़ाले अहिलेको परिस्थितिमा अस्वाभाविक नाफाको अवस्थामा जान खोजे उद्योगहरू टाट पल्टिने र बैंकहरू पनि अप्ठ्यारोमा पर्ने बताउनु भयो। उहाँले मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुने गरेको अवस्थामा भन्सारबाट 15 अर्ब र आन्तरिक राजस्वबाट केही अर्ब मात्रै संकलन हुने गरेको पनि सदनलाई जानकारी गराउनु भयो। अर्थमन्त्री खतिवड़ाले कृषि सामग्रीमा कर नलगाएको र विद्युतीय सवारीमा लगाएको भन्सार बारे सांसदहरूले उठाएका कुरा सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विद्युतीय सवारी सार्वजनिक यातायातका लागि भएमा भन्सार खुकुलो पार्दै जाने बताउँदै आउनु भएको छ। विद्युतीय सवारीमा बढाएको भन्सार दरको सांसदहरूले विरोध गर्दै आएका थिए। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड़ रुपैयाँ बराबरको
बजेट सार्वजनिक गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग चीनमा पुनः कोभिड-19 को संक्रमण देखिन थालेको छ। राजधानी बेइजिङ आसपासका क्षेत्रमा आज थप 36 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। बेइजिङ स्थित एक खाद्य होलसेल बजारमा कोरोना संक्रमण फैलिएको थियो। चीनमा यसअघि कोरोना संक्रमण मुक्त भएको भनेर दावी गरिरहँदा पछिल्लो समय पुनः संक्रमण शुरू भएको हो। कोरोना फैलिन शुरू गरेपछि बेइजिङ प्रशासनले कोरोना फैलिएको क्षेत्रका सबैजनामा कोरोना परीक्षण गर्न निर्देशन दिएको छ। स्थानीय प्रशासनले पर्यटन र खेल सम्बन्धी सबै गतिविधि रोक्न निर्देशन दिएको छ। यसअघि हिजो पनि सो क्षेत्रमा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। विश्वभर 37 लाख बढी मानिसले कोरोना भाइरसलाई जितेका छन्। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार 37,15,486 जना संक्रमणलाई जितेर घर फर्किएका हुन्। संक्रमितको संख्या भने 78 लाख नजिक पुगेको छ। 4,30,173 जनाको भने मृत्यु भइसकेको छ। अमेरिकामा संक्रमितको संख्या 20,74,000 बढी छ भने 1,15,436 जनाले ज्यान गुमाएका छन्। 5,56,000 बढी मानिसहरू भने डिस्चार्ज भएका छन्। अमेरिकापछि ब्राजिलमा संक्रमितको संख्या 8,50,000 नागेको छ। चौथो स्थानमा रहेको भारतमा 3,21,000 संक्रमण पुष्टि भएको छ भने 9,195 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। 1,62,379 जना संक्रमण मुक्त भएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। अब खेल प्रसंग स्पेनिश ला लिगा फुटबलको पछिल्लो खेलमा एथलेटिको बिल्बाओ र एथलेटिको मैड्रिड बराबरी खेल्दै अंक बाँडेका छन्। आज भएको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। बिल्बाओका इकर मुनियनले 37औं मिनेटमा अग्रता बनाएका थिए। त्यसको 2 मिनेटपछि नै मैड्रिडका डिएगो कोस्टाले गोल गर्दै 1-1 को बराबरीमा पुर्याए। बिल्बाओले 55% बल पोजिसन आफ्नो पक्षमा पारे पनि थप अवसर खेरा हालेको थियो। बराबरीसँगै मैड्रिडको 28 खेलबाट 46 अंक भएको छ। समान खेलबाट बिल्बाओको 38 अंक छ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजी का एडिसन काभानी र थिएगो सिल्भाले क्लब छाड्ने निर्णय गरेका छन्। अगस्तमा सकिने च्याम्पियन्स लीग लगतै काभानी र सिल्भाले क्लब छाड्न लागेको क्लबका खेल निर्देशक लियोनार्दोले उल्लेख गरेका छन्। पीएसजी का लागि कीर्तिमानी 200 गोल गरिसकेका उरुग्वेका स्ट्राइकर समेत रहेका 33 वर्षीय काभानी र क्लबका क्याप्टेन समेत रहेका ब्राजिल डिफेन्डर 35 वर्षीय सिल्भाले क्लब छाड्ने निर्णय गरेका हुन्। क्लब इतिहासमै महत्वपूर्ण छाप छाड्न सफल खेलाडी द्वय काभानी र सिल्भाको बहिर्गमनको निर्णय निकै कठिन भएको निर्देशक लियोनार्दोको भनाइ छ। खेलाडीहरूसँगको समय निकै स्मरणीय भए पनि अब अन्तिम अवस्थामा रहेको उनको भनाइ छ। हौस्तिने प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी केशु र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।